एक पटक चाहिँ यो केन्द्रीय सिंचाइ कुनै केन्द्रीय सिंचाइ विभागबाट जिल्ला सिंचाइ कार्यालयमा निशुल्क वितरणका लागि भनेर ह्यान्डपम्प गएको रहेछ। त्यो ह्यान्डपम्प त्यहाँका हाकिम साहबले आफ्नो तजविधि अधिकार प्रयोग गरेर वितरण गरे। वितरण गरिसकेपछि एकजना कुनै किसानलाई, साना किसान थियो होला, मलाई पनि त्यति ज्ञान छैन त्यो ह्यान्डपम्पले कति जग्गा सिंचित हुन्छ भन्ने कुरो मलाई पनि त्यति ज्ञान छैन। त्यो पाउन योग्य एउटा किसानले थाहा पाएपछि उनी चाहिँ त्यो सिँचाइ कार्यालयमा गएछ। गएपछि एउटा निवेदन लिएर त्यहाँ हाकिम साहब नमस्कार भन्दै प्रवेश गरिसकेपछि पहिले हाकिमले बडो राम्रो व्यवहार गरेर उनलाई राखे। तपाईँ के कामले पाल्नुभयो ल भन्नुहोस् भनिसकेपछि उनले त्यो निशुल्क प्राप्त गर्ने ह्यान्डपम्प मलाई दिनुहोस् भन्ने निवेदन राख्ने बित्तिकै हाकिमले रिसाएर ल तपाईँ चाहिँ यति ढिलाएर हुन्छ, यो वितरण भइसक्यो, अब तपाईँले प्राप्त गर्ने कुनै ठाउँै छैन, यति ढिलाएर हुन्छ, फेरि तपाईँ नै पाउन योग्य हो भन्ने के प्रमाण छ, त जानुहोस् पाउनुहुन्न भनेर अलिकति झोकिएर उनलाई बिदा गरेछ। बिदा गरेपछि बिचारा एउटा साधारण किसान, एउटा कछाड लगाएको साधारण नेपाली किसान के गर्न सक्छ र हाकिम साहबको अगाडि उनी लुरु लुरु फर्केछन्। फर्केर करिब 15-20 मिनट आधा घन्टाको बाटो फर्किँदै गर्दा बाटामा उनले एकजना मित्र फेला पारेछन्। ती मित्र चाहिँ कस्ता रहेछन् भने सूचनाको हकसङ्गति कानुनको बारेमा भलिभाँति जानकार मित्र रहेछन्। उनले सोधेछन् किसानलाई तपाईँ कहाँ गएर आउनुहुन्छ, अनि उनले के भनेछन् भने म यसरी ह्यान्डपम्प लिन गएको, हाकिम साहब त रिसाएर उल्टै चाहिँ मलाई अलिक फर्काएरै पठाइदिए, पाउँदैन भने भनेपछि ती मित्रले के भने त ल ठिक छ तपाईँले ह्यान्डपम्प पाउने नपाउने कुरा म ग्यारेन्टी गर्न सक्दिनँ, तर त्यो ह्यान्डपम्प तपाईँले नपाउनु पर्ने कारण के हो, किन तपाईँले पाउनुभयो भने अरूले पाउनुपर्ने कारण के थियो, कति आएको थियो, के मापदण्डका आधारमा वितरण भयो भनेर जान्न पाउने अधिकार चाहिँ नेपालको संविधानको धारा 27 र सूचनाको हक सम्बन्धी ऐन 2064ले हामीलाई त्यो अधिकार दिएको छ, त्यसको प्रयोग गर्नुपर्छ, ल हिँड्नुहोस् भनेर लिएर गए। गइसकेपछि अघि एकजना आएको, अहिले लुरु लुरु दुईजना नमस्कार भन्दै छिरेपछि हाकिमले झन् रिसाएछ, ल अघि छैन भनेको अहिले चाहिँ तपाईँहरू दुई दुईजना आउनु भने चाहिँ होइन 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 नरिसाउनुहोस् हाकिम छ, अहिले हामी ह्यान्डपम्प लिन आएका होइन, के लिन आउनुभयो त भन्दा त्यो A4 साइजमा के अरे श्रीमान कार्यालय प्रमुखज्यू विषय सूचना उपलब्ध गराइ पाऊँ भन्ने बारे महोदय उपरोक्त सम्बन्धमा सूचनाको हक सम्बन्धी ऐन 2064 पुगेपछि मलाई तपसिलका सूचना उपलब्ध गराइ पाऊँ। एक, यस कार्यालयमा केन्द्रीय सिँचाइ विभागबाट आएको ह्यान्डपम्पको सङ्ख्या कति। दुई, यस कार्यालयबाट वितरण गरिएको भनिएको किसानहरूको नाम नामेसीको सूची। र तिन, त्यसरी ती किसानहरूलाई वितरण गर्दा अप्नाएको मापदण्ड के हो पाऊँ भनेर यसो टेबलमा त्यो A4 साइजको कागज के राखेको थिएँ। माघ महिनाको जाडो छुट्याएर तर र पसिना आएछ हाकिम साहब। पसिना किन आयो होला, पसिना कतिखेर आउँछ सूचना माग्दा भने जब तपाईँको काममा लटरपटर हुन्छ, जब गडबडी हुन्छ, जब व्यतिथि हुन्छ, त्यसपछि पसिना आउने हो। तिनले चाहिँ हतार हतार चाहिँ ती हाकिम उठेर ती किसानलाई अगाडि मारेर बाहिर लिएर गएछ। बाहिर लिएर गइसकेपछि उसले के भनेछ भने तपाईँलाई वास्तवमा सूचना चाहिएको कि ह्यान्डपम्प भनेछ। किसानले मुसुक हाँसेर होइन हजुर, यो मेरो सूचना लगाएर मैले पकाएर खानु भएन, चाहिएको त मलाई ह्यान्डपम्प थियो, तर त्यो ह्यान्डपम्प नपाएपछि मैले थाहा पाएँ नेपालको कानुन र संविधान अनुसार त्यो मैले नपाउनु पर्ने कारण के हो भनेर जान्न पाउने अधिकार मलाई दिएको रहेछ, त्यसको प्रयोग गर्न आएको भनेपछि ती हाकिमले के भनेछन् भने माफ गर्नुहोला, मैले कुनै त्यस्तो तपाईँले शङ्का गरेँ जस्तो भ्रष्टाचार व्यतिथि धेरै गडबडी भएको चाहिँ होइन, एउटा कमजोरी चाहिँ के भएको हो भने एउटा मापदण्ड तयार नगरिकन अलि हचुवाको भरमा अलि हतार हतारमा वितरण गरेको साँचो हो। योपल्ट जे भयो भयो, गल्ती भयो, योपल्ट चाहिँ तपाईँले मलाई माफ गरिदिनु होला, म तपाईँलाई आफ्नै खल्तीको पैसाले ह्यान्डपम्प किनेर दिन्छु, यो निवेदन चाहिँ दर्ता नगरिदिनु होला, अब आइन्दा यस्तो गल्ती हुँदैन भनेर किसानले ह्यान्डपम्प किनेर दिएँ भन्ने चाहिँ एउटा कुरा छ। यसको अर्थ मैले त्यो सूचना नदिएर ह्यान्डपम्प दिनु ठिक हो भने होइन, मैले खालि के बुझाउन यहाँलाई खोजेँ भने त्यो सूचनाको हकको तागत, त्यो क्षमता एउटा कछाड लगाएको नेपाली किसानले, त्यो सरकार हो नि, त्यो अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू मात्रै सरकार होइन कि, एउटा हुलाक कार्यालय, एउटा चाहिँ सिँचाइ कार्यालय, मालपोत कार्यालय, सिडियो कार्यालय पनि सरकारको एउटा अङ्ग हो। त्यस्तो सरकारलाई कछाड लगाएको एउटा किसानले झुकाउन सक्ने तागत चाहिँ सूचनाको हकमा छ भनेर हामीले जनतालाई बुझाउन सक्यो भने मात्रै उनले त्यो प्रयोग गर्छन्। त्यति मात्र होइन, अब त्यो कार्यालयले र जनताले चाहेका दिन मसँग सूचना मागेर आउने रहेछ मैले गरेको निर्णयका बारेमा भनेर थाहा पाएपछि त्यति हेक्का भएपछि त्यो कारणले अब कुनै पनि निर्णय गर्दा 10 चोटि सोचेर मात्र काम गर्छ, अर्थात् त्यो सरकार सुशासित हुने कर लाग्छ। र एउटा पछाड लगाएको नेपाली नागरिकलाई सरकारको खबरदारी गर्ने यो वस्त्र हो, टुल्स हो भनेर हामीले बुझाउन सक्यौँ भने यसको यो जनताले प्रयोग गर्छन् भन्ने हो। यसका धेरै उदाहरण छन्, त्रिभुवन विश्वविद्यालयको उत्तर पुस्तिकाको कुरादेखि वृद्ध भत्ता मरिसकेका मान्छेको नाममा हस्ताक्षर गरेर चाहिँ कुम्ल्याउने गरेका घटनाहरू सूचनाको हकका कारण रोकिएका यावत यस्ता उदाहरणहरू छन्।